नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। सुरुमा हेडलाइन्स। एकै परिवारका 4 जना मृत भेटिएको घटनामा प्रहरीले थाल्यो अनुसन्धान। घरमुलीले 3 जनाको हत्या गरी आत्महत्या गरेको दाबी। बढ्दो बेथिति र महँगी विरुद्ध काठमाडौँमा प्रतिपक्षी एमालेको प्रदर्शन। नागरिकका समस्याप्रति सरकार बेखबर बनेको आरोप। आफू विरुद्धको पक्राउ पुर्जी फिर्ता लिन सरकारलाई नेकपा महासचिव विप्लवको आग्रह। नभए चुप लागेर नबस्ने प्रतिक्रिया। भारतबाट फेरि घटेर आयो इन्धनको मूल्य। डिजेल प्रति लिटर 12 रुपैयाँ घट्यो। सर्वसाधारणलाई राहत दिन निगम उदासीन। र म्यानमारमा 6 महिना लम्बियो संकटकाल। आम चुनाव गर्ने प्रयोजनका लागि समय आवश्यक रहेको काउन्सिलको भनाई। आफ्ना महासचिव नेत्रविक्रम चन्द विप्लव सहित नेता कार्यकर्ता विरुद्ध ललितपुर जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि नेपाल कम्युनिस्ट पार्टीले पार्टी प्रति उत्तरमा विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा सरकारले 3 बुँदे सहमतिको उल्लङ्घन गरेको भन्दै पक्राउ पुर्जी फिर्ता नगरिए हातमा दही जमाएर नबस्ने चेतावनी दिएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पार्टी महासचिव विप्लव सहित नेता कार्यकर्ता विरुद्ध पक्राउ पुर्जी जारी गरेर सरकारले 3 बुँदे सहमतिको उल्लङ्घन गर्ने, शान्ति प्रक्रिया भाड्ने र देशलाई द्वन्द्वतिर धकेल्ने प्रयास गरेको बताएको छ। पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जारी गरेको एक विज्ञप्तिमा ललितपुर जिल्ला अदालतले विप्लव सहितका नेता कार्यकर्ताहरूलाई 35 दिने पक्राउ पुर्जी जारी गर्नु षड्यन्त्रकारी, आपत्तिजनक र खेदजनक भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा आफ्नो पार्टीले जनताकै हितका निम्ति लडिरहँदा सरकारले दमन गरेको आरोप लगाइएको छ। विज्ञप्तिमा केपी शर्मा ओली नेतृत्वको सरकारसँग 3 बुँदे सहमति गरिए पनि यो सरकारले 1 वर्ष बितिसक्दा पनि आफ्नो मागहरू पूरा नगरेको आरोप लगाइएको छ। त्यस्तै पार्टी नेतृत्व, कार्यकर्ता र 3 बुँदे सहमतिका विरुद्ध सरकार र राज्यले पक्राउ पुर्जी जारी गरेको र पक्राउ पुर्जी फिर्ता नलिए 3 बुँदे सहमति तदारुकताका साथ कार्यान्वयन नगरिए हातमा दही जमाएर नबस्ने चेतावनी पनि विज्ञप्ति मार्फत दिएको छ। विज्ञप्तिमा शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकार र राज्यका अधिकारीहरूलाई चुनौती पनि दिएको छ। देशमा एमसीसी, एसपीपी लगायतका विषयहरूले देशको स्वाधीनता र सार्वभौमिकताको निम्ति भयावह एवं घातक बनाएको प्रवक्ता प्रकाण्डले जानकारी दिए। अदालतको नियमित प्रक्रियाभित्र पर्यो होला भन्ने लागेको छ। अब यो चाहिँ वास्तवमा सरकारले चाहिँ पहिले नै समयमै सहमतिलाई कार्यान्वयन गरेको हुन्थ्यो, मुद्दा फिर्ता गरे हुन्थ्यो भन्ने यो स्थिति बन्दै थियो नि। तर सरकारले चाहिँ समयमै गरेन, मुद्दा फिर्ता पनि गरेको छैन होइन। यो भावनाले चाहिँ अदालतले गरेको छ। अहिलेको हकमा चाहिँ यो नियमित प्रक्रियाभित्र चाहिँ इस्यु गरे होला भन्ने लागेको छ। सरकारले चाहिँ अब यो सहमतिलाई उल्लङ्घन गरेर होइन त्यसलाई लत्याएर पक्राउ नै गर्ने भएछ भने त्यसको प्रतिवाद त जनताले गर्दा नि त, पार्टीले त्यसको प्रतिवाद त गर्दा नि। त्यो प्रतिवाद भने चाहिँ कस्तो हुन्छ? त्यो राजनीतिक प्रतिवाद हो, राजनीतिक प्रतिवाद नै हुन्छ। त्यसो त सोमबार ललितपुर जिल्ला अदालतले नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अदालतले विप्लवसँगै सो पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा, धर्मेन्द्र वास्तोला, उदय बहादुर चलाउने लगायतका अन्य नेता कार्यकर्ताहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। हात हतियार तथा खर खजाना, विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान र राज्य विरुद्धको अपराध गरेको आरोपमा अदालतले 35 दिने पक्राउ पुर्जी जारी गरेको हो। पक्राउ पुर्जी जारी हुनेहरूमा विप्लव र विश्वकर्मा सहित विश्वकर्माकी पत्नी नन्दा लगायत 1 दर्जन बढी नेता कार्यकर्ता रहेका छन्। अदालतले 35 दिनभित्र अदालतमा उपस्थित नभए मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 65 बमोजिम कारबाही हुने चेतावनी समेत दिएको छ।
त्यसो त विप्लव 2077 साल फागुन 21 गतेबाट खुला राजनीतिमा आएका थिए। लामो समयदेखि अर्थात् 28 फागुन 2075 देखि भूमिगत राजनीतिमा सक्रिय भएका उनी सहित नेताहरू तत्कालीन केपी ओली नेतृत्वको सरकारसँग 3 बुँदे सहमति गरेर खुला राजनीतिमा आएका थिए। त्यसबेला 3 बुँदे सहमतिमा विप्लव समूहमाथि लगाइएको प्रतिबन्ध हटाउने, पक्राउ परेका बन्दीहरूको रिहाई गर्ने र उनीहरू विरुद्धको मुद्दा खारेज गर्ने सरकारसँग विप्लवको सहमति भएको थियो। त्यसबेला सरकार र विप्लव बीच हाँसी खुसी उक्त 3 बुँदे सहमति भएको थियो। अर्थमन्त्रीको रूपमा जनार्दन शर्मा पुनः मन्त्रालय प्रवेश गरेपछि अर्थ सचिव मधु कुमार मरासिनीलाई नैतिक सङ्कट परेको छ। यही कारण उहाँ 2 दिनदेखि मन्त्रालय जानु भएको छैन। त्यसो त मरासिनी आइतबार मन्त्रीलाई स्वागत गर्न नै मन्त्रालय जानु भएन। यसबाट पनि उहाँलाई शर्मासँग काम गर्न नैतिक सङ्कट भएको सहज अनुमान लगाउन सकिन्छ। पुनः मन्त्रालय छिरेपछि अर्थ सचिव मधु कुमार मरासिनीलाई नैतिक सङ्कट परेको छ। सोही कारण उनी 2 दिनदेखि मन्त्रालय गएका छैनन्। अर्थ मन्त्रालयले मरासिनी बिदामा रहेको बताएको छ। सर आउनु भएको छ हाम्रो सेक्रेटरी सर। अर्थ सचिवज्यू चाहिँ आउनु भएको छैन। मधु कुमार मधु सर त आउनु भएको छैन। मधु सर आउनु भएको छैन, हिजो पनि आउनु भएन है? होला, हिजो बिदामा बस्नु भएको छ भन्ने सुनेको। आज पनि हुन्न है? हजुर। त्यसो त अर्थ सचिव मरासिनी अर्थमन्त्री जनार्दन शर्मालाई स्वागत गर्न आइतबार पनि उपस्थित भएनन्। त्यसले पनि उनलाई शर्मासँग काम गर्न नैतिक सङ्कट भएको सहज अनुमान लगाउन सकिन्छ। शर्मालाई राजस्व सचिव कृष्णहरि पुष्करले स्वागत गरेका थिए। यो घटनामा अर्थमन्त्री शर्मा र अर्थ सचिव मरासिनीको मन्त्रालयमा भेट केटाकेटीले खेल्ने लुकामारी खेल जस्तो भएको छ। अर्थमन्त्री शर्माले राजीनामा दिएपछि ढुक्कसँग मन्त्रालयमा आएर काम गरेका मरासिनीले शर्माले राजीनामा दिनु अघि र पछि पुनः मन्त्रालयमा नियुक्त भएपछि भने बिदा लिएका छन्। यसको मतलब उनी शर्मासँग काम गर्ने मुडमा छैनन् वा शर्मालाई मन्त्री मान्ने मुडमा छैनन्। त्यसो त शर्मा आफै पनि मरासिनीसँग असन्तुष्ट रहेको चर्चा छ। बजेटमा करको दर हेरफेर गर्न अनाधिकृत व्यक्ति संलग्न भएको आरोपमा संसदीय छानबिन हुने भएपछि 22 असारमा अर्थमन्त्री शर्माले संसदमा राजीनामा दिनु अघि पत्रकार सम्मेलन गर्न चाहँदा अर्थ सचिव मरासिनी पारिवारिक समस्या देखाएर अनिश्चितकालका लागि बिदामा बसेको र जसका कारण शर्माले पत्रकार सम्मेलनबाट राजीनामा दिन नपाएर संसदमा उभिएर राजीनामा दिएको र त्यही कारण पनि शर्मा मरासिनीसँग रुष्ट रहेको बुझिएको छ। त्यस्तै शर्मालाई अनाधिकृत व्यक्ति संलग्न गराएको आरोप लाग्दा मरासिनीले त्यसको प्रतिवाद नगरेको पनि गुनासो शर्माले गरेको बुझिएको छ। त्यसो त शर्माले राजीनामा दिएको भोलिपल्टै सचिव मरासिनी बिदा सकेर मन्त्रालयमा हाजिर भएका थिए र अहिले शर्मा पुनः नियुक्त हुँदा उनी बिदामा छन्। त्यसले पनि सचिव मरासिनीले शर्मालाई असहयोग गरेको आरोपमा बल पुगेको हो। गत 22 असारको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्रीबाट राजीनामा घोषणा गरेका जनार्दन शर्मा पुनः आइतबार सोही जिम्मेवारीमा फर्किएका छन्। उनलाई माओवादी केन्द्रले पुनः मन्त्री बनाउने निर्णय आइतबार नै गरियो र प्रधानमन्त्री शेरबहादुर देउवाले पनि उनलाई सोही दिन केही समयपछि मन्त्री नियुक्ति गरे। शर्माले आइतबार नै राष्ट्रपतिबाट शपथ ग्रहण गरेर पदभार सम्हालेका छन्। अबका दिनमा पनि यहाँहरूसँग मैले त्यही खालको सुमधुर सम्बन्ध र उचित कार्य विभाजन सहित सहकार्य गर्ने र हाम्रो आफ्नो मन्त्रालयको जिम्मामा परेको कार्यलाई सम्पादन गर्न हामी सबै अहोरात्र लागि पर्ने छौँ। तपाईहरुप्रति विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ र सहयोग त्यही रूपमा हुनेछ भन्ने मैले विश्वास लिएको छु। आर्थिक विधेयकमा करको दरहरू बाहिरी व्यक्तिलाई हेरफेर गर्न लगाएको गम्भीर आरोपपछि उनले राजीनामा घोषणा गरेका थिए।
यो बीचमा शर्मामाथि छानबिन गर्न संसदले विशेष समिति नै गठन गर्यो, तर समितिले शर्मामाथि आरोप लगाए जस्तो प्रमाण नभेटिएको प्रतिवेदन 16 दिनपछि सभामुखलाई बुझायो। त्यसपछि उनी पुनः अर्थ मन्त्रालयमा फर्किने बाटो बनेको हो। त्यसो त प्रतिवेदनमा प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरूले भने फरक मत राखेका छन्। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महँगी र भ्रष्टाचार विरुद्ध काठमाडौँमा प्रदर्शन गरेको छ। वर्तमान सरकार गठन भएको 1 वर्षमा खाद्य पदार्थको चर्को मूल्य वृद्धिका साथै हरेक क्षेत्रमा महँगी बढेको एमालेको ठहर छ। महँगीका कारण नागरिकको जीवन कष्टकर बनिरहेको विषयलाई लिएर एमाले जनप्रदर्शन गरेको हो। महँगी र भ्रष्टाचार विरुद्ध भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकार विरुद्ध प्रदर्शन गरेको छ। सरकार गठन भएको 1 वर्ष पुगेपछि एमाले सड़कमा सरकारको विरोध शुरू गरेको हो। संसदमा निरन्तर सरकार विरुद्ध आवाज उठाइरहेको एमाले चुनावको छेको पारेर सड़क प्रदर्शन गरेको हो। जनप्रदर्शनमा बोल्दै महासचिव शंकर पोखरेलले यो सरकार सीमित माफियाको निर्देशनमा चलेको भन्दै भ्रष्टाचार र महँगी विरुद्ध जनता सड़कमा आउनु परेको बताएका छन्। सरकारले महँगी नियन्त्रण गर्न नसकेको भन्दै उनले जनताको जीवनस्तर कष्टकर पारेको आरोप समेत लगाएका छन्। महासचिव पोखरेलले एमाले नेतृत्वको सरकारले 4% मा कायम राखेको महँगी वर्तमान सरकारले 8% भन्दा माथि लगेको दावी गरे। पोखरेलले अर्थमन्त्री जनार्दन शर्मा, प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नजरमा चोखिए पनि जनताको नजरमा नचोखिने बताए। जनताले घातक व्यक्तिका रूपमा चिनेका अर्थमन्त्री शर्मालाई चोख्याएर जनतामाथि घात गर्नेहरूलाई चुनावी मैदानमा पराजित गरेरै छाड्ने पोखरेलको भनाइ छ। एमाले नेतृत्वको सरकार ढालेर जनताको विकास र समृद्धिको चाहना समाप्त पार्न खोजिएको पोखरेलको आरोप छ। जनप्रदर्शनमा पार्टीका काठमाडौँ उपत्यकाका 3 वटै जिल्ला, उपत्यका विशेष प्रदेश सम्पर्क कमिटी, जनवर्गीय संगठन, सांसदहरू, पार्टीको केन्द्रीय विभागका नेताहरूको सहभागिता रहेको थियो। संसदीय समितिले नेपाली उद्योगमा विदेशी मजदुर राखिएको विषयमा श्रम विभागलाई अनुगमन गरेर लागत संकलन गर्न निर्देशन दिएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्याका विषयमा श्रम मन्त्रीसँगको छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले नेपाली उद्योगमा विदेशी कामदारको लागत संकलन गरी विदेशी कामदारको ठाउँमा स्वदेशी कामदार राख्न निर्देशन दिनुभयो। सभापति श्रीवास्तवले कतार, इजरायल तथा दक्षिण कोरियामा अहिलेसम्म श्रम मन्त्रालयबाट भए गरेका कार्य प्रगतिको विवरण समितिमा पठाउन मन्त्रालयलाई निर्देशन दिनुभयो। अहिलेसम्म भए गरेका श्रम मन्त्रालयबाट कार्य प्रगतिको विवरण यस समितिमा पठाउने। दोस्रो, सम्बन्धित मन्त्रालयहरूलाई समन्वय गरी उद्योग भयो, के अरे श्रम भयो, निर्माण यातायात भयो तथा अन्य सम्बन्धित निकायहरूलाई श्रम मन्त्रालयको नेतृत्वमा छलफल गरी स्थानीय यस सम्बन्धमा मजदुर र उद्योगको समस्याको विषयमा श्रम मन्त्रालयले पहल गर्ने। सभापति श्रीवास्तवले नेपाली उद्योगमा स्वदेशी कामदार राख्ने विषयमा आपसी सहयोगका लागि समिति सदस्यहरूलाई पनि सहभागी गराउन निर्देशन दिनुभयो। समितिले सम्बन्धित मन्त्रालयहरू, उद्योग, श्रम र भौतिक पूर्वाधार तथा अन्य निकायहरूसँग समन्वय गरी श्रम मन्त्रालयको नेतृत्वमा छलफल गरेर उद्योग मजदुरको समस्याको विषयमा श्रम मन्त्रालयले पहल गर्न मन्त्रालयलाई निर्देशन दिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउने बताउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्याका विषयमा गरेको छलफलका क्रममा मन्त्री कुँवरले शिक्षालाई सिपसँग, सिपलाई उद्यमसँग र उद्यमलाई रोजगारीसँग जोड्न सके मात्र श्रम क्षेत्र व्यवस्थित हुने दावी गर्नुभयो। उहाँले वैदेशिक रोजगारमा जाने नेपालीले सिप र क्षमता विकास गर्न आवश्यक रहेको बताउनु भयो।
हाम्रो श्रम बजारलाई व्यवस्थित गर्ने, हाम्रो श्रमिकहरूको सुरक्षा गर्ने र उहाँहरूले पाउने न्यूनतम पारिश्रमिक विदेशमा पनि पाउने र त्यो देशको न्यूनतम पारिश्रमिक कति छ त्यसको पनि अध्ययन गर्ने, त्यो अनुसार नै हामीले सम्झौता गर्ने। हामीले ब्लाइन्डली सम्झौता गर्ने होइन, त्यो देशको कानुन श्रमिकको हकितमा छ कि छैन र उनीहरूले दिने पारिश्रमिकको न्यूनतम भोलुम के छ, ती कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र श्रम सम्झौता गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। बैठकमा सांसद प्रकाश रसाइलीले 40% मजदुर ठेकदार मार्फत ठगिएको बताउनुभयो। उहाँले अब ठेकदार मार्फत नभएर सिधै उद्योग मार्फत मजदुर लग्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। ठेकदार भन्ने लोक एउटा श्रम स्वीकृति लिएको हुँदो रहेछ, एउटा लाइसेन्स लिएको हुँदो रहेछ। जति तलब दिए पनि भयो, काम नगरेको दिनमा पनि तलब काट्दिने, कहिलेकाहीँ बिरामी छु भन्दा पनि नपाउने। त्यस्तो अवस्थामा यो ठेकदार मार्फत काम गराउने उद्योगहरूमा पनि ठेकदार मार्फत सिधै उद्योगले हायर गर्ने व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। श्रम मन्त्रालयका सचिव एक नारायण अर्यालले घरेलु कामदारका लागि एउटा देशमा आवेदन खोल्दा अर्को देशमा पनि खोल्नुपर्ने अवस्था हुने भएकाले तत्काल खोल्न नहुने बताउनुभयो। उहाँले विदेशमा घरेलु कामका लागि सुरक्षाको ग्यारेन्टी नभएसम्म विदेश पठाउने पक्षमा नभएको स्पष्ट पार्नुभयो। एउटा देशलाई खोल्ने बित्तिकै के हुन्छ भने हामी त डिप्लोमेटिकली फेरि अर्को देशसँग पनि हामी सहयोग दिइरहेको छौँ नि त। अर्को देशले उसलाई खोलिस् मलाई किन दिनुहोस् भन्ने हुँदो रहेछ क्या। जब हामी एउटै चाहिँ नि भोलि इन्टरनेसनल फोरममा चाहिँ नि बस्दाखेरि मिटिङहरूमा बस्दाखेरि चाहिँ कतारलाई दिएस् भने मलाई साउदी अरेबियालाई किन दिएन त, त्यसो भए साउदी फन्डबाट हामीले सहयोग गर्दैनौँ भन्ने खालको कन्सेप्ट पनि आउने भावनाले हामीले एउटा राज्यले एउटा पोलिसी बनाउनु पर्यो। सचिव अर्यालले सम्बन्धित देशको उद्योगमा नेपालका राजदूतलाई समेत प्रवेश गर्न नदिने उल्लेख गर्दै त्यस्तो देशमा महिलालाई घरेलु काममा पठाउन नहुने बताउनुभयो। काठमाडौँको कुलेश्वरमा केन्द्रीय कार्यालय रहेको गौतमश्री बहुद्देशीय सहकारी संस्था विरुद्ध 1075 जनाले उजुरी दिएका छन्। संस्थाले बचत रकम फिर्ता नदिएको र सञ्चालक कर्मचारी सम्पर्कविहीन भएपछि संस्था विरुद्ध सदस्यहरूले सहकारी विभागमा उजुरी दिएका हुन्। बचतकर्ताको उजुरीपछि सहकारी विभागले सहकारीको सम्पत्ति रोक्का गरेको छ। बचतकर्ताको रकम फिर्ता नगरेको गौतमश्री बहुउद्देश्य सहकारी संस्था विरुद्ध 1075 जनाले सहकारी विभागमा उजुरी दिएका छन्। झण्डै 25,000 बचतकर्ताको रकम फिर्ता नदिएर सञ्चालक फरार भएपछि उनीहरूले उजुरी दिएका हुन्। उसले चाहिँ हामीलाई मक्तिर हामीले 1 वर्ष यहाँ राखेका हुनाले जहिले पाए झिक्न अस्ति चाहियो मलाई खर्च, अनि यसो मठ मन्दिर जानुपर्छ भनेर राखेको बाबु। मेरो पेन्सन छैन होइन, यस्तै वृद्ध भत्ताहरू यताउति गरेर राखेको क्या बाबु। घर भाडा आउँछ 1 फ्ल्याटको, त्यही गरेर राखेको थिएँ। जनताको पैसा अहिले यो गौतमश्रीले नतिर्यो भने नि यसको ग्यारेन्टी कसले लिन्छ? लिने त हाम्रो लागि त अभिभावक गभर्मेन्ट हो नि त। अब गभर्मेन्टले सक्दैन भने उसले यो सहकारी सबै बन्द गरोस्, नभए कति लुटिरह। अब यो त जनता लुटिरहने भयो। सहकारी विभागका उपरजिस्ट्रार टोलराज उपाध्यायले बचतकर्तासँग उजुरी माग गरेको जानकारी दिए। उनले सहकारीका सञ्चालक खोज्न प्रहरीलाई अनुरोध गरेको समेत बताए। हामीले प्राप्त भएको इन्फर्मेसनका आधारमा र पीडितहरूले गरेको उहाँहरूले गरेको उजुरी गुनासो समेतका आधारमा हामीले प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरिसकेका छौँ। अपराध अनुसन्धान विभागमा पत्राचार भइसकेका छ र यति धेरै उजुरी, यति धेरै पीडित यहाँ आएर 2-2 दिनसम्म यो पानीमा उहाँहरू यहाँ बसिरहँदाखेरि हामीले के पनि भनेका छौँ भने अब उसको चलचल सम्पत्ति के कति छ संस्थाको नाममा र कहाँ कहाँ छ, ती विषयवस्तुहरू सहकारी विभागको अनुमति बिना खोल्न नपाउने र सारसामान बिक्री गर्न पनि नपाउने प्रबन्धको लागि अपराध अनुसन्धान विभागलाई प्रहरी प्रधान कार्यालय हामीले पत्राचार गरिसकेका छौँ। त्यस्तै संस्थाका सञ्चालकहरू र कर्मचारीको बैंक खाता रोक्का राख्न राष्ट्र बैंकलाई समेत अनुरोध गरेको छ। यता सहकारी विभागले गौतमश्री बहुउद्देश्य सहकारी संस्थाको चल अचल सम्पत्ति रोक्का गर्ने निर्णय गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा कार्ययोजना अनुसार काम हुन नसक्दा फेरि समस्या आउन थालेको छ। केही साता यता दैनिक रूपमा समयमै फोहोर नउठ्नाले काठमाडौँका बजार क्षेत्र दुर्गन्धित समेत बनेका छन्। नुवाकोटको बन्चरी डाँडा स्थित क्षेत्रमा सडक निर्माण कार्य भइरहेकाले फोहोर व्यवस्थापनमा ढिलाइ भएको काठमाडौँ महानगरले जनाएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन एउटा चुनौतीपूर्ण विषयको रूपमा देखिएको छ। केही दिन यता काठमाडौँ उपत्यकाको फोहोर दैनिक रूपमा उठ्न सकेको छैन। काठमाडौँका मुख्य शहरमै दैनिक फोहोर नउठ्नाले र सही व्यवस्थापन हुन नसकेका कारण सड़कमा हिड्डुलमै समस्या भएको छ। अहिले भने नुवाकोट बन्चरे डाँडा स्थित क्षेत्रमा सड़क निर्माण कार्य भइरहेकाले फोहोर व्यवस्थापनमा ढिलाइ भएको छ। फोहोर उठ्नमा ढिलाइ भए पनि पूर्ण रूपमा बन्द भने नभएको काठमाडौँ महानगरपालिकाको भनाइ छ। पानी परिरहेको कारणले गर्दाखेरि मौसमीले गर्दा त्यो जुन सिसडोलमा रहेको चाहिँ फोहोर माथि बनेको बाटो चाहिँ अलिक खराब अवस्था भयो र चाहिँ त्यसलाई बनाउनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ बाटो बन्न गयो र बाटो बन्दै गर्दाखेरि चाहिँ दुईतर्फी बाटो गाडी चाहिँ सञ्चालन गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि हामी 5 गतेदेखि एक हप्ताको लागि चाहिँ अब बाटो बनाउनलाई चाहिँ छोड्नुपर्ने र चाहिँ काठमाडौँका सबै फोहोरहरूलाई अब चाहिँ 7 दिनको लागि चाहिँ फोहोर बाहिर ननिकालिनु भनेर हामीले अपिल गर्यौं। अहिलेको सिजन पानी परिरहने भएकोले सिसडोलको बाटोमा समस्या देखिएपछि दुईतर्फी गाडी सञ्चालन हुन नसक्दा दिनमा एक पटक मात्र फोहोर उठाइने गरेको छ। सडक निर्माण कार्य सकिए लगतै फोहोर व्यवस्थापनको काम तीव्र हुने महानगरको दाबी छ। एक तर्फी बाटो चाहिँ बन्यो तर चाहिँ अर्कोतर्फी चाहिँ बाटो नभएको कारणले गर्दाखेरि हामीले जुन रूपबाट चाहिँ त्यो गाडीलाई चाहिँ त्यो ठाउँसम्म चाहिँ अझै हामीले सुचारू रूपमा चाहिँ फोहोर फाल्न नसकेको कारणले गर्दा 7 दिनसम्म रोकेको र अहिले फेरि मात्र चाहिँ एक तर्फी मात्र र एक टिप मात्र गर्न सक्नु भएको कारणले गर्दाखेरि अरू फोहोर नउठ्या हो र फोहोर चाहिँ उठाउने काम चाहिँ गाडीहरूले चाहिँ गरिरहेको अवस्था चाहिँ छ। काठमाडौँ महानगरले अहिले स्थानीयवासीलाई कुहिने र नकुहिने फोहोर वर्गीकरण गरेर राख्न भनेको छ। तर वर्गीकरण भएको फोहोर समेत नउठेका कारण काठमाडौँका गल्ली दुर्गन्धित भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सुनिता बाँसकोटा, काठमाडौँ। पछिल्लो 24 घण्टामा 895 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5909 परीक्षणमा 895 जनामा संक्रमण पुष्टि भएको हो। 3658 पीसीआर परीक्षणमा 632 जना र 2224 एन्टिजेन परीक्षणमा 263 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 264 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4934 रहेको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,30,124 पुगेको छ। कोरोना संक्रमित बिरामीको उपचारका लागि सरकारले 7वटै प्रदेशमा अस्पताल तोकेको छ। पछिल्लो समयमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्न थालेपछि सरकारले संक्रमितको उपचारका लागि 7वटै प्रदेशमा अस्पतालहरू तोकेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार सोमबार मात्र 895 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 4,500 पुगेको छ। सरकारले तोकेका अस्पतालहरूमा कोरोना संक्रमितको उपचार निशुल्क हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मध्यम र जटिल अवस्थामा संक्रमितको मात्र यी अस्पतालमा निशुल्क उपचार हुनेछ। सरकारले कोरोना संक्रमितको उपचारका लागि बागमती प्रदेशमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, भरतपुर अस्पताल चितौन, वीर अस्पताल महाबौद्ध, त्रिवी शिक्षण अस्पताल महाराजगंज र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगनखेललाई तोकेको छ। यस्तै विभिन्न प्रदेशमा पनि अस्पताल तोकिएको छ। अब इकोनोमी न्यूज। भारतबाट फेरि पनि पेट्रोलियम पदार्थको भाव घटेर आएको छ। भारतीय आयल कर्पोरेसन आईओसीबाट प्राप्त मूल्य सूची अनुसार डिजेल प्रति लिटर 12 रुपैयाँ
45 पैसा र पेट्रोल प्रति लिटर 16 रुपैयाँ 80 पैसा घटेर आएको हो। अघिल्लो पटक पेट्रोल प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजेल प्रति लिटर 16 रुपैयाँ 56 पैसा घटेर आए पनि आयल निगमले हाँक घटाएको थिएन। मूल्य घटेर आएपछि अब समग्रमा निगमले पाक्षिक नोक्सानी करिब 75 करोडमा झर्ने भएको छ। अब मूल्य नघटाए निगमलाई पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ हाराहारीको नाफा रहने भएको छ। डिजेलमा भने प्रति लिटर करिब 10 रुपैयाँ नोक्सानी रहने निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको गिरावटपछि दोस्रो पटक नेपाल आयल निगमलाई इन्धनको भाउ घटेर आएको हो। शेयर बजारमा तीव्र उतार चढाव आएको छ। कारोबार भइरहँदा नेप्सी परिसूचकले पटक पटक 2200 अङ्क नागे पनि अन्ततः 2196 अङ्कमा बन्द भयो। यस दिन नेप्सी अघिल्लो दिनको तुलनामा जम्मा 1 अङ्कले बढेको हो। 12:40 नेप्सी 2224 अङ्कसम्म पुगेको थियो। आज कुल 4 अर्ब 67 करोड रुपैयाँको शेयर कारोबार भएको छ। बैंकिङ 5, जलविद्युत 18, उत्पादन 109 र व्यापार उपसमूह 76 अङ्क बढेका छन्। अन्य 10 निर्जीवन बीमा 19, माइक्रो फाइनेन्स 58, जीवन बीमा 19, होटल तथा पर्यटन 60, फाइनेन्स 2 र विकास बैंक उपसमूह 59 अङ्कले घटे। कुल 115 कम्पनीको मूल्य घट्दा 58 को बढ्यो भने 6 को स्थिर रह्यो। नेपाल विद्युत प्राधिकरणले 2 महिनामै करिब 4 अर्ब रुपैयाँको बिजुली निर्यात गरेको छ। गत जेठ 19 गतेबाट नेपालले बिजुली निर्यात गर्न सुरु गरेको थियो। प्राधिकरणले चालु आर्थिक वर्षमा 16 अर्ब बढीको बिजुली निर्यात हुन सक्ने समेत बताएको छ। झण्डै 17 खर्ब बढीको व्यापार घाटा रहेका बेला केही अर्बको बिजुली निर्यात हुँदा आशाको किरण समेत पलाएको छ। कुनै बेला 18 घण्टासम्म लोडसेडिङ गर्दै उपभोक्तालाई शास्ति दिइसकेको विद्युत प्राधिकरण अहिले भने करोडौं मूल्यको बिजुली भारतलाई बेच्न सफल भएको छ। औसतमा दैनिक 8700 मेगावाट बिजुली भारत निर्यात गरिरहेको विद्युत प्राधिकरणले प्रति युनिट 8 रुपैयाँ 62 पैसा कमाइरहेको छ। केही वर्ष अघिसम्म नेपालमा दैनिक 18 घण्टासम्म लोडसेडिङ हुन्थ्यो। यतिसम्म कि बिजुली कुन बेला आउँछ भनेर लोडसेडिङको तालिका नै प्रकाशन गरिन्थ्यो। तर यो 5 वर्षमा परिस्थिति फेरिएको छ। अहिले नेपालले बिजुली निर्यात सुरु गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार गत जेठदेखि अहिलेसम्म प्राधिकरणले करिब 4 अर्बको बिजुली भारतलाई बेचेको छ। अहिलेसम्म हामीले विद्युत व्यापार चाहिँ खास गरिकन करिब 3 अरब 70 करोड 79,95,319.41 पैसा त्यति नेहरू हाम्रो नेपाल विद्युत प्राधिकरणको खातामा आइसकेको अवस्था छ। प्राधिकरणका अनुसार चालु आर्थिक वर्षमा 16 अर्ब बढीको बिजुली निर्यात हुने सम्भावना छ। प्राधिकरणले अहिले प्रति युनिट 8 रुपैयाँ 62 पैसामा भारतलाई बिजुली बेचिरहेको छ। यस्तो मूल्य भने प्रतिस्पर्धी बजारबाट निर्धारण हुने प्राधिकरणले बताएको छ। प्राधिकरणले अहिले कालीगण्डकी, मध्यगण्डकी र मर्स्याङ्दी जलविद्युत परियोजनाबाट उत्पादन भइरहेको बिजुली भारत निर्यात गरिरहेको छ। कालीगण्डकी, मर्स्याङ्दी, मिडल मर्स्याङ्दी, लिखु जस्ता आयोजनाहरूबाट पनि थपिएर 364.7 मेगावाट टोटल हामीलाई चाहिँ एनर्जी भारतीय बजारमा बेच्नको लागि त्यति मेगावाट चाहिँ 24 घण्टा भारतीय बजारमा बेच्न हामीलाई स्वीकृत भयो। त्यो मुताबिक अहिले हामीले भारतीय बजारमा रेगुलर रूपमा त्यसरी हाम्रो आवश्यकतालाई पुरा गरेपछि बाँकी बिजुली चाहिँ हामीले भारतीय बजारमा बिक्री गरिरहेका छौँ। यता नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षमा नेपालको व्यापार घाटा 17 खर्ब बढी छ। भारतसँग मात्र यस्तो घाटा 10 खर्ब बढी छ। नेपालले भारतबाटै सबैभन्दा धेरै वस्तु आयात गर्ने गरेको छ। खास गरी पेट्रोलियम पदार्थको उच्च आयातका कारण भारतसँग हरेक वर्ष व्यापार घाटा उकालो लागिरहेको छ। भारतबाट नेपालले 1 खर्ब बढीको पेट्रोलियम पदार्थको आयात गरिरहेको छ। आयातमुखी अर्थतन्त्र रहेको नेपालले आफ्नो उत्पादनका रूपमा बिजुली बेच्न सुरु गरेपछि आशाका किरणहरू पलाएका छन्।
देशभित्रको आवश्यकतालाई पूर्ति गर्दै उत्पादनमा वृद्धि गर्न सके नेपालले करोडौँ मात्र होइन अरबौँ मूल्यको बिजुली भारतलाई बेच्न सक्छ। त्यसका लागि खेर गइरहेको जलस्रोतलाई उपयोग गर्दै निर्माणाधीन जलविद्युत आयोजनाको निर्माणमा जोड दिन आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। नेपालले बिजुली बेच्न थालेको छ। 2 महिनामा करिब 4 अर्ब रुपैयाँको बिजुली निर्यात भएको छ। यसबारे के भन्छन् त सर्वसाधारण? आजको ग्लोबल भोइसमा नेपालले अरू सबै कुराहरू आयात गर्छ होइन, एउटा बिजुलीलाई निर्यात गर्न पाउँदाखेरि हाम्रो राष्ट्रको गौरवको कुरा हो। यो वास्तवमा खुसी त एकदम खुसीको कुरा हो, तर कस्तो कारणले बेचिएको छ त्यो कुरो पनि बुझ्न जरुरी हुन्छ। हामीलाई बुझाउन, हामी नेपाली जनतालाई बुझाउन त्यो जरुरी पनि हुन्छ। बिजुलीहरू नेपालमा जलविद्युतको एकदम उत्पादन बढी भइरहेको छ। त्यही पनि सरकारले चाहिँ भारतमा बिजुली बेच्ने अनि भारतबाट बिजुली खरिद गरेर अहिले चाहिँ यो चाहिँ विद्युतको जुन खपत हुन्छ नि त्यसलाई चाहिँ एकदम न्यून भइरहेको अवस्था छ। नेपालले अहिले अब जेसुकै भए पनि जति भए पनि अब बिजुलीको क्षेत्रबाट निर्यात गर्ने काम गरेको छ। त्यसबाट जे भए पनि जति भए पनि आम्दानी भइरहेकै छ। एकदम राम्रो हो। अझै पनि त्यस्ता हाम्रो परियोजनाहरू अझै पनि बढुन्, हाम्रो देशले अलिकति तरक्की गरोस्, केही न केही आयात हाम्रो देशलाई होस्। अब इन्टरनेसनल न्युज। सैन्य कुपछि लगाइएको म्यानमारमा सङ्कटकाल 6 महिनाका लागि थप गरिएको छ। म्यानमारको नेसनल डिफेन्स एन्ड सेक्युरिटी काउन्सिलले गएको वर्ष लगाएको सङ्कटकाल 6 महिना लम्ब्याउने निर्णय गरेको बीबीसीले जनाएको छ। काउन्सिलले त्यहाँ आम चुनाव गर्ने प्रयोजनका लागि समय आवश्यक रहेको भन्दै त्यसका लागि सङ्कटकालीन अवस्था थप 6 महिना थपेको जनाएको छ। प्रजातान्त्रिक सरकार पदस्थ गरेर सत्ता कब्जा गरेको सैनिकले आम चुनाव गर्ने तयारी गरेको छ। सैनिकको लागू भइसकेपछि त्यसको विरोधमा म्यानमारमा हजारौंको संख्यामा प्रदर्शन भएको थियो। प्रदर्शनको क्रममा 2100 भन्दा बढीले ज्यान गुमाएका थिए। सेनाले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई जेलमा राखेको छ भने गत साता 4 प्रजातन्त्रवादी नेतालाई मृत्युदण्ड समेत दिएको थियो। अब स्पोर्ट्स न्यूज। एएफसी महिला एसियन कप 2026 आयोजना गर्नका लागि 4 राष्ट्रले दाबी पेश गरेका छन्। एसियन फुटबल फेडरेसन एएफसीले आज महिला एसियन कप आयोजनाका लागि 4 राष्ट्रको दाबी परेको जनाएको छ। महिला एसियन कप आयोजनाका लागि अस्ट्रेलिया, जोर्डन, साउदी अरेबिया र उज्बेकिस्तानको दाबी पेश गरेको एएफसीले जनाएको छ। एएफसीले बोलपत्रको प्रक्रिया पूरा गरेर आगामी 2023 मा आयोजना राष्ट्र घोषणा गरिने जनाएको छ। 2026 को महिला एसियन कपमा 12 टोलीले सहभागिता जनाउनेछन्। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एकै परिवार 4 मृत भेटिएको घटनामा प्रहरीले थाल्यो अनुसन्धान। घरमुलीले 3 जनाको हत्या गरी आत्महत्या गरेको दाबी। बढ्दो बेथिती र महँगी विरुद्ध काठमाडौँमा प्रतिपक्षी एमालेको प्रदर्शन। नागरिकका समस्याप्रति सरकार बेखबर बनेको आरोप। आफू विरुद्धको पक्राउ पूर्जी फिर्ता लिन सरकारलाई नेकपा महासचिव विप्लवको आग्रह। नभए चुप लागेर नबस्ने प्रतिक्रिया। भारतबाट फेरि घटेर आयो इन्धनको मूल्य। डिजेल प्रति लिटर 12 रुपैयाँले घट्यो। सर्वसाधारणलाई राहत दिन निगम उदासीन। र म्यानमारमा 6 महिना लम्बियो सङ्कटकाल। आम चुनाव गर्ने प्रयोजनका लागि समय आवश्यक रहेको काउन्सिलको भनाई। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।